टेलिभिजन माओवादी जनयुद्धकै औचित्यमा प्रश्न उठ्ने खतरा देखिएको छ। विप्लवसँग बन्दुक चलाउने मात्र होइन, बम बनाउने र स्रोत कब्जा गर्ने कला पनि छ। सरकार र संसदीय दलहरू तथा माओवादी विद्रोहीहरूका बीचको सङ्घर्ष हो जनयुद्ध। सशस्त्र रूपको यो युद्ध 1996 देखि 2006 सालसम्म चलिरह्यो। नेकपा माओवादीद्वारा फागुन 1 गते 2052 देखि थालिएको यो युद्ध नेपालको राजतन्त्रको अन्त्य र सङ्घीय गणतन्त्रको स्थापनाको लागि लक्षित थियो र यो 21 नोभेम्बर 2006 का दिन तत्कालीन सरकार र माओवादी विद्रोहका बीच भएको बृहत शान्ति सम्झौतामा टुङ्गिएको थियो। यस युद्धमा हजारौँ सशस्त्र विद्रोही माओवादी, नेपाल प्रहरी, नेपाली सेना तथा सर्वसाधारण नेपाली जनता मारिएका थिए। युद्धमा राज्य तथा विद्रोही दुवै पक्षबाट संलग्न रहेका तथा संलग्न नरहेका सर्वसाधारणलाई समेत सताउने, यातना दिने, बेपत्ता पार्ने तथा मार्ने समेतका घटना भएका थिए। युद्धमा दुवै पक्षबाट मानव अधिकारको गम्भीर उल्लङ्घन भएको थियो। जनयुद्धमा करिब 17,000 ज्यान गुमाएका थिए, करिब 2500 जना अङ्गभङ्ग भएका थिए, लाखौँ सर्वसाधारण विस्थापित भए, अरबौँको क्षति भयो, धेरै बालबालिका अभिभावक विहीन भए, कतिको सिन्दुर पुछियो। तर नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएपछि नेपालमा हिंसाको राजनीतिको औचित्य र अतीतमा दिएको राजनीतिक औचित्यले माओवादी जनयुद्धकै औचित्यमा प्रश्न उठ्ने खतरा देखिएको छ। हालै प्रतिबन्धित पार्टीका नेता विप्लवसँगै सशस्त्र युद्धमा होमिएकाहरू अहिले सरकारमा छन्। पूर्ववर्ती माओवादी पार्टी एमाले र नेपाली काङ्ग्रेसले विश्वकै उत्कृष्ट संविधान निर्माण गर्ने क्रममा विभिन्न कालखण्डमा भएका सशस्त्र गतिविधिलाई प्रशंसा गर्दै एक किसिमले हिंसालाई राजनीतिक परिवर्तनको मान्यताको स्वरूपमा स्वीकार गरेको 3 वर्ष पनि बितिसकेको छ। तर हिंसाबाट समाज परिवर्तन गर्ने सोचसहित आन्दोलनरत अर्को समूहलाई सरकारले किन अपराधिक समूह ठहर गर्यो? राजनीतिक वृत्तमा यसको चर्चाले तीव्रता पाएको छ। सर्वोच्च कमान्डर तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अन्तर्गत माओवादी आन्दोलनमा सुरुदेखि नै होमिएका थिए विप्लव। डेपुटी कमान्डर भएदेखि नै प्रचण्ड बाबुराम भट्टराई लाइनलाई संशोधनवादी र समर्पणवादी भन्दै आएका उनी त्यस विरुद्ध मोहन वैद्य किरण तथा हालका गृहमन्त्री रामबहादुर थापा बादललाई समेत केही समयका लागि प्रचण्ड विरोधी उभ्याउन सके पनि अन्त्यमा यी दुई नेताहरूसँग पनि अलग भए। बाबुराम भट्टराईको प्रधानमन्त्री कालमा माओवादी लडाकु शिविरमा रहेका माओवादी लडाकुलाई नेपाली सेनाद्वारा दवाई सेना समायोजन गर्ने निर्णयपछि विप्लवको विद्रोह अर्को दिशामा अर्थात् फेरि हिंसाद्वारा सत्ता परिवर्तन गर्ने दिशातर्फ उन्मुख भएको उनका पूर्ववर्ती सहयोगीहरू बताउँछन्। तर विप्लवमाथिको प्रतिबन्धको विरोध पूर्ववर्ती माओवादी नेताहरू प्रचण्ड र बाबुराम भट्टराईले मात्र होइन, सत्ताधारी नेकपाका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले समेत गरेको र विरोधको जानकारी प्रधानमन्त्री ओली समक्ष उनीहरूले राखेको बुझिन्छ। अहिलेको यो निर्णयको केन्द्रमा रहेका गृहमन्त्री बादलसँग विप्लवको सम्बन्धमा विभिन्न चरणमा उतार चढाव आयो। अधिकांश समय उनीहरूसँगै रहे तापनि अन्तिम चोटिको सहयात्रा तोडेर फेरि प्रचण्डको पक्षमा बादल फर्केपछि यी दुई बीच मनोमानिल्य बढेको देखिन्छ। हुनसक्छ ओलीले विप्लव र बादलको त्यही बिग्रिएको सम्बन्ध प्रयोग गरी विप्लव समूहलाई अपराधिक समूह घोषणा गर्ने निर्णय गरे, एक पूर्ववर्ती वाइसिएलका नेताले बताउँछन्। सरकारको यो निर्णय विप्लव विरुद्ध लक्षित भए तापनि अन्तत यसले माओवादी जनयुद्धकै औचित्यमा प्रश्न उठाउने अवसरका रूपमा अन्य राजनीतिक दल र पक्षले उपयोग गर्न सक्ने खतरा बढेको उनको ठहर छ। सत्ताधारी दलकै आधा दर्जन दिग्गज नेताहरू समेत घुमाउरो रूपमा विप्लवको पक्षमा उभिएपछि ओलीले के गर्लान् त अब? सशस्त्र युद्धताका जनसरकार प्रमुख र हाल फरक धारसहित नयाँ शक्ति पार्टीको नेतृत्व गरिरहेका डाक्टर बाबुराम भट्टराई भन्छन्, विप्लवका गतिविधिहरू र अहिले सरकारको निर्णयले शान्ति प्रक्रियालाई समेत प्रभावित गर्न सक्छ। उनी जस्ता युवाहरू पार्टीमा चाहिन्छ भन्ने सोचका साथ विप्लव र अन्य 6 जनालाई केन्द्रमा पुर्याएका थियौँ। विप्लव अलि उग्रपन्थी धारका भए पनि राजनीतिक व्यक्ति हुन्, त्यसलाई व्यवस्थापन गर्न सकिन्थ्यो।
तर नेतृत्वको अवसरवादी स्वार्थी र धूलमुले परिवृत्तिले उनी अलग भए त्यसले शान्ति प्रक्रियालाई चुनौती दिएको छ 2069 सालमा सशस्त्र विद्रोहताका नै राप्ती अञ्चलमा काम गर्दा पार्टीको पोलिट ब्युरो सदस्य बनेका थिए विप्लव त्यस बेला पनि हाल गृहमन्त्री बादलको कार्यशैलीप्रति उनी असन्तुष्ट देखिए भट्टराईका अनुसार भारतले माओवादी नेताहरूमाथि कारवाही गरेपछि 2060 सालमा माओवादीको मुख्यालय रोल्पा सारिएको थियो त्योसँगै विप्लव प्रचण्डसँग नजिकिएका थिए तर भारतको मध्यस्थतामा माओवादी र संसदीय अभ्यासमा रहेका सात दलसँग सम्झौताको तयारी भइरहेका बेला प्रचण्डले अचानक काठमाडौँ उपत्यकाको प्रमुख वर्षमान पुन अनन्तलाई बनाए त्यसबाट फेरि प्रचण्ड र विप्लवको दूरी बढेको जानकारहरू बताउँछन् सेती महाकालीको जिम्मेवारीमा सीमित विप्लवले आफूमाथि नेतृत्वले पक्षपात गरेको ठान्दै आधार इलाकामै फरक धारसहित अघि बढ्ने निर्णयमा पुगिसकेका थिए माओवादी शान्ति प्रक्रियामा आएपछि बालाजु बैठकबाट तो सार्वजनिक मात्रै भएन विप्लवको समर्थनमा नेता मोहन बद्दी किरण उत्रिए उक्त बैठकमा प्रचण्ड लगायत शीर्ष नेताहरूले आफ्नो पृष्ठभूमि बिर्सिएर सत्ता मोह प्रदर्शन गरेको आरोप लाग्यो ज्यानको बाजी लगाएर युद्धमा होमिएको तर नेतृत्वले अवसरबाट वञ्चित गरेको एउटा ठुलै समूह विप्लवसँग नजिकियो शान्ति सम्झौतामा भारतीय भूमिका र त्यसपछि नेपालको राजनीतिमा उसको हस्तक्षेप पनि मन परेको थिएन उनलाई नेतृत्व सत्तामा रमाइरहँदा विप्लवले सङ्गठन निर्माणका लागि जागरण अभियान सुरु गरेका थिए प्रचण्डले त्यति बेलै विप्लवलाई कारवाही गर्न नखोजेका होइनन् तर विप्लवको समर्थनमा बादल समेत उत्रिए केही समयका लागि विप्लव शक्ति बस्नेत लगायत 11 जनाले पहिलो संविधान सभाको चुनाव बहिष्कार गरे चुनावमा माओवादीको जित भए लगतै प्रचण्डले विप्लव समूहका बस्नेतलाई आफ्नो स्वकीय सचिव नियुक्त गरिदिएपछि विप्लव बढी आक्रोशित बन्न पुगे पहिलो संविधान सभा चुनावमा विप्लवलाई संलग्न नगराउनु पार्टीको पहिलो त्रुटि भएको औल्याउँछन् डाक्टर बाबुराम भट्टराई पार्टीभित्र विप्लव उग्रवामपन्थी धारमा उभिएको नेतृत्वलाई अवगत नै थियो त्यसको व्यवस्थापनका लागि उसले समयमै ध्यान दिएन र आज यस्तो नतिजा निस्किएको छ भट्टराईले भनेका छन् पार्टीको राष्ट्रिय भेलामा प्रचण्डले पार्टीभित्रको अन्तर्विरोध अब विप्लव लक्षित हुनेछ बताए लगतै विप्लवले पनि चर्चित धोबीघाट बैठक बोलाएर प्रचण्डलाई चिड्याएका थिए धोबीघाटबाट सहमतिकै कारण बाबुराम भट्टराई प्रधानमन्त्री नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री र बादलले जनसेना प्रमुखको पद पाए त्यस लगत्तै विप्लवले आफू निकटसँग बनेका थिए त्यस लगत्तै विप्लवले आफू निकटसँग भनेका थिए माओवादीको शिविरमा प्रचण्ड छैनन् 2069 असार 3 गते राजधानीको बौद्धमा राष्ट्रिय भेला गरेर प्रचण्ड नेतृत्वको एकीकृत माओवादीबाट अलग भएर किरण बादल विप्लवले नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी गठन गरेका थिए मोहन वैद्य किरणको अध्यक्षतामा तर आन्तरिक मतभेदले विश्राम पाएनन् 2071 सालमा किरण र बादललाई छोडेर विप्लवले छुट्टी पार्टी गठन गरेका थिए तर निर्वाचन आयोगले उनको पार्टीलाई वैधानिकता दिएन विप्लवले वैदेशिक हस्तक्षेप दलाल पुँजीवाद सत्ता भ्रष्टाचारका विरुद्ध र जनजीविका पक्षमा आफू उभिँदा नेताहरूसँग अलगिएको र वास्तविक माओवादी आफ्नै पार्टी भएको दावी गर्दै आएका छन् खास गरी विप्लवले युद्धकालमा ज्यान गुमाएका बेपत्ता र घाइते भएका परिवार अयोग्य लडाकु युद्धका समर्थक समुदायमा पछि परेको वर्गको उत्थानका लागि आफूले आन्दोलन जारी राखेको बताउँदै आएका छन् कार्यगत एकता 2073 साल जेठ 2 गतेको भिरकुटी मण्डपमा शक्ति प्रदर्शनका क्रममा उनले भनेका थिए विदेशीको इसारामा माओवादी मान्यतालाई मूल्यहीन बनाएको छ त्यसमा पार्टी पुनर्गठन गरेर चुनौती खडा गरिदिएका छौँ सत्ता या पद बार्गेनिङका लागि पार्टी गठन गरेको होइन हामीले तोकेको म्याद सकिएको दिन केपी ओलीको निवासमा म्याद टाँसिन्छ पूर्व माओवादी पृष्ठभूमि बोकेका नेकपाकै एक नेता भन्छन् विप्लव र उनको समूहसँग खारिएको युद्धको अनुभव र सिप छ बन्दुक चलाउने मात्र होइन बम बनाउने र स्रोत कब्जा गर्ने कला पनि छ समयमै विचार नगरे यो सरकारका लागि घातक हुन सक्छ अहिले अलग धारमा उभिए पनि विप्लवमाथि लागेको प्रतिबन्धलाई फाँसीवाद कदमको रूपमा लिएका छन् किरणले
उनी राज्यबाट फेरि एक पटक ठूलो गल्ती भएको र त्यो फिर्ता नलिए मुलुक फेरि मुठभेडको अवस्थामा पुग्ने दाबी गर्छन्। भट्टराईको बुझाइ पनि त्यस्तै छ। विप्लव राजनीतिक व्यक्ति नै हुन्। जनमुक्तिको कुरा गर्नु नराम्रो पनि होइन, त्यसैले उनको नियत सफा छ तर संगठनमा सबै सज्जन पर्दैनन्। अवसरवादी ठग र लुटेरा पनि पर्छन्, त्यसमा सचेत हुनुपर्छ। विप्लवमाथि लागेको चन्दा असुल, बल प्रयोग र हालै भएका केही हिंसात्मक घटनातर्फ उनले इसारा गरेका छन्। प्रधानमन्त्री ओलीले विप्लव समूहलाई लुटेरा समूहको रूपमा चित्रित गरी तत्काल वार्ता सम्भव नभएको सङ्केत दिएका थिए। तर किरण प्रतिवाद गर्छन्, हिजो आन्दोलनका नाममा सबै पार्टीले लुटेका हुन्, हामीलाई पनि आपराधिक समूह भनिन्थ्यो, तर त्यही युद्धका नेतृत्वकर्ता नै रहेको सरकारले यस्तो आरोप राजनीतिक मागसहित सङ्घर्षरत समूहलाई कसरी लगाउन मिल्छ? टेलिभिजन।